हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कांग्रेसले गिरीबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर छानबिन समिति त्यसमा पनि बनाउन हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि मन्त्रीमाथि प्रधानमन्त्रीमाथि आरोप लगाउनु को कोमाथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राज्यसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यौँ तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्रीद्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने हो। हामी आज संसदमा उभिएर संसदको रोस्टम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु।